के नेपालमा स्याटेलाइट फोन सेवाको सम्भावना छ त? यस विषयमा रहेर विभिन्न कारणहरू केलाउने प्रयास हामीले यो भिडियो मार्फत गरेका छौं। स्याटेलाइट फोन सेवा अब मोबाइलमा पनि उपलब्ध हुने भएको छ। फाइबर इन्टरनेट सेवा छँदैछ। यस्तोमा स्याटेलाइट फोन सर्भिस किन चाहियो र भन्ने जिज्ञासा धेरैको मनमा होला। हो, फाइबर इन्टरनेट सेवाले अहिले धेरै ठाउँमा इन्टरनेट सुविधा पुर्याएको छ, तर यसका केही सीमाहरू छन्। पहिलो भनेको फाइबर इन्टरनेट प्रत्येक ठाउँमा पुग्छ भन्ने छैन। नेपालका विकट ठाउँहरूमा प्रायजसो दुर्गम पहाडी क्षेत्रमा इन्टरनेट सुविधा पुग्न गाह्रो छ। यस्तोमा सेटेलाइट फोन सर्भिसले ठूलो सहयोग पुर्याउँछ। सार्वजनिक रूपमा पुग्न नसकेका ठाउँहरूमा पनि स्याटेलाइट सेवा पुग्छ। दोस्रो कुरा भनेको स्याटेलाइट सेवा एउटा जीवन निर्धारण गर्ने कुरा बन्न सक्छ। उदाहरणको लागि नेपालमा गएको 2072 सालको भूकम्पलाई हेरौं। यस विपदको परिस्थितिमा मोबाइल नेटवर्क कनेक्टिभिटीले काम गरेको थिएन। मोबाइल नेटवर्क मात्र एउटा विकल्प भएको हुँदा प्राय सबैजनाले एकै समयमा फोन लगाउन खोज्दा यस ट्राफिकले धान्न नसकेर मोबाइल नेटवर्कले काम गरेन। यस्तो परिस्थितिका लागि अर्को विकल्पको रूपमा स्याटेलाइट सर्भिस थियो भने मोबाइल सञ्चार कायम रहन सक्थ्यो र धेरै अप्ठ्यारोमा फँसेका मानिसहरूले सहयोगको लागि गुहार्न सक्थे। यसले स्याटेलाइट कनेक्टिभिटीको महत्त्व झल्किन्छ। तर स्याटेलाइट सेवा अब फोनहरूमा उपलब्ध गराइने कुरा सार्वजनिक भएको छ। इन्टरनेट सर्भिस प्रयोग गर्नको लागि नभए तापनि इमर्जेन्सी सर्भिसको लागि स्याटेलाइट सर्भिसको प्रयोग गर्न सकिनेछ। यो एउटा सुरुवात हो जसलाई कदर गर्नुपर्छ। गत वर्ष 2022मा एप्पलले ग्लोबल स्टार कम्पनीसँग लिङ्क अप गराएर आइफोन 14 को लागि स्याटेलाइट सर्भिस लन्च गरायो, जुन इमर्जेन्सी SOS via स्याटेलाइटको नामले जानिन्छ। यसको नाम अनुसार यो इमर्जेन्सीको लागि एकतर्फी सञ्चार हो। आइफोन पछि एन्ड्रोइडले पनि स्याटेलाइट कनेक्टिभिटीका लागि आफ्नो पाइला अघि सारेको छ। गुगल एन्ड्रोइडका सिनियर भाइस प्रेसिडेन्टले आउँदो एन्ड्रोइड भर्जनमा स्याटेलाइट कनेक्टिभिटी एक्टिभेट गराउने जानकारी दिँदै ट्विटरमा पोस्ट सेयर गर्नुभएको थियो भने अर्कोतिर अमेरिकाको वायरलेस नेटवर्क सञ्चालन गर्ने कम्पनी टी-मोबाइलले इलन मस्कको स्पेसएक्ससँग स्याटेलाइट कनेक्सनको लागि समन्वय गरेको छ। यसबाहेक एन्ड्रोइड डिभाइस निर्माता कम्पनी तथा एन्ड्रोइड डिभाइसका लागि चिप निर्माता कम्पनी क्वालकम बीचमा स्याटेलाइटको लागि समन्वय कायम भएको छ। क्वालकमले आफ्नो नयाँ चिपसेटमा स्याटेलाइट सेवा प्रदान गर्ने कुरा सार्वजनिक भएको छ। एप्पलको एकतर्फी सञ्चार भन्दा यो अझ स्तरीय हुनेछ, जसको लागि क्वालकमले दुईतर्फी सञ्चारको लागि योजना बनाएको छ। यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा स्याटेलाइट कनेक्टिभिटीको लागि कदम चालिँदैछन्। यस्तोमा एउटा प्रश्न उठ्छ, नेपालमा स्याटेलाइट फोन सेवाको सम्भावना कस्तो छ? यसको लागि नेपालबाट पनि केही कुरामा जोड दिएको छ। अगाडि भने जस्तै नेपालमा स्याटेलाइट कनेक्टिभिटीका लागि ठूलो सम्भावना बोकेको छ। नेपालमा यस्ता धेरै ठाउँहरू छन् जहाँ फाइबर इन्टरनेट या मोबाइल नेटवर्क पनि राम्ररी नटिप्ने ठाउँहरूमा स्याटेलाइट कनेक्टिभिटी एउटा राम्रो विकल्प हुन सक्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार एभरेस्ट लिङ्कले क्यास्पिक स्याटेलाइट कन्स्टिलेसनसँग पार्टनर गरेको छ र एकै महिनामा यसले 403 युजरहरू रजिस्टर गरेको थियो। कम्पनीले अगस्तमा नेपाली मार्केट प्रवेश गरेको थियो र यसको सर्भिसले खुम्बुका माथिल्ला क्षेत्रहरू र एभरेस्ट बेस क्याम्प पनि समावेश गरेको छ। यसरी दुर्गम क्षेत्रको लागि नेपालले स्याटेलाइट कनेक्सन या कनेक्टिभिटीको लागि निकै राम्रो सम्भावना बोकेको छ भन्ने कुरा देखिन्छ। इलन मस्कको कम्पनी स्पेसएक्स अन्तर्गत पर्ने स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सर्भिस 2023मा नेपालमा लन्च हुने अनुमान गरिएको छ। कम्पनीले नेपालमा पनि स्टारलिङ्कको सुविधा यही वर्षदेखि गराउने भन्दै एउटा पोस्टमा जानकारी दिएको थियो। हालसम्म 50 भन्दा बढी देशहरूमा स्टारलिङ्कले आफ्नो सुविधा विस्तार गरिसकेको छ भने छिमेकी राष्ट्र भारतमा पनि स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सुविधा 2023मा नै सुरुवात हुने अनुमान गरिएको छ। हालसम्म भने नेपालमा स्टारलिङ्कले लाइसेन्सको लागि आधिकारिक रूपमा कुनै प्रकारको निवेदन पेश गरेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले स्टारलिङ्क नेपालमा भित्रिनको लागि कुनै रोक लगाएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षले पनि नेपालको भौगोलिक क्षेत्रको अवस्था बुझी स्याटेलाइट कनेक्टिभिटीलाई समर्थन पनि गर्नुभएको छ। स्टारलिङ्कले केही सुरुवात गरे पनि हालसम्म आधिकारिक वा औपचारिक रूपमा कुनै निवेदन पेश गरेको भने छैन। यसको लागि एउटा कारण भनेको स्टारलिङ्कले नेपालको कानुनसँग जुझ्नु परेको केही अन्यलता हो। स्टारलिङ्क भित्रिन अन्त्यमा नेपालको कानुन नै सबैभन्दा ठूलो समस्या बनेको छ। नेपालको कानुनमा उल्लेखित भए अनुसार कुनै पनि कम्पनीमा विदेशी लगानीकर्ताले 80% भन्दा बढी लगानी गर्न पाइने छैन।
यस कुराले स्टारलिङ्कले अप्ठ्यारोमा पारेको छ। एकातिर सबै कन्ट्रोल आफ्नो बनाउनलाई 100% लगानी गर्न पाउनु पर्ने स्टारलिङ्कको धारणा छ भने अर्कोतिर नेपालको कानुनले यसो हुन दिँदैन। 80% मात्र लगानी भयो भने सबै कन्ट्रोललाई स्टारलिङ्कले आफ्नो पार्न सक्दैन। यसले स्याटेलाइटको केही कुरा निर्धारण गर्न कम्पनी आफैले मात्र गर्न नसक्ने ठहरिँदा कन्ट्रोल सम्बन्धी केही कुरा गर्न त्यति नै ढिलो हुन्छ, किनभने दुई तर्फकोले यसमा सहमति हुनुपर्छ। केही दिन अगाडि भर्सन डायलगबाट स्टारलिङ्कले 100% लगानीका लागि अगाडि बढाएको कुरा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो। यसबाहेक 100% लगानी गर्न पाउने हुँदा मात्र कम्पनी नेपालमा प्रवेश गर्ने कुराको जानकारी पनि उहाँले प्रदान गर्नुभयो। हाल यस बारेमा अन्य केही कुरा अगाडि बढेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणको जवाफले स्टारलिङ्क नेपालमा भित्रिन्छ या भित्रिँदैन भन्ने कुरा निर्धारण गर्ने कुरा देखिन्छ। अन्त्यमा इमर्जेन्सी मेसेज सर्भिस र स्याटेलाइट इन्टरनेट सर्भिस दुवै स्याटेलाइट फोन सर्भिसका प्रकार हो। कुनै वैदेशिक सर्भिस पनि सुरु गरौँ भनेर सुरु हुने होइन। त्यसमा सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रबाट मूल्याङ्कन गरेर यो देशको लागि सहज छ कि छैन भनेर हेर्नुपर्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा मूल कम्पनीको पनि त्यसमा सहमति हुनुपर्छ। भौगोलिक हिसाबले नै नेपालमा स्याटेलाइट सेवाको महत्त्व देखिन्छ, तर मूल कम्पनीको नै यसमा सहमति छैन भने त्यसको केही अर्थ हुँदैन। जस्तै स्टारलिङ्कको स्थितिमा पनि यो कुरा देखिन्छ। अहिले नेपालमा स्टारलिङ्क भित्रिन्छ या भित्रिँदैन भन्न सकिन्न। स्टारलिङ्क नेपालमा भित्रिन या त नेपालको कानुनले यसलाई बाइपास गर्नुपर्छ या त स्टारलिङ्कले 80% मा सहमति जनाउनु पर्छ। यदि भएन भने अर्को कुनै स्याटेलाइट कम्पनीको नै प्रतीक्षा गर्नु पर्ला। बाँकी देशहरूले 100% विदेशी लगानीका लागि स्वीकृति दिएको हुँदा नेपालले पनि यसमा स्वीकृति चाहिँ दिनुपर्ने हो। यो थियो हाम्रो छोटो विश्लेषण। तपाईलाई के लाग्छ त? नेपालमा स्याटेलाइट फोन सेवा भित्रिन्छ या भित्रिँदैन? तल कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। साथसाथै हामीलाई अन्य सोसल मिडियामा पनि लाइक र फलो गर्नुहोला। सँगै हाम्रो वेबसाइट www.techpankti.com पनि भिजिट गर्नुहोला।